नमस्कार, कृषि सरोकारमा स्वागत छ। म किशोर चौधरी सरिखा। आज हामी कृषि सामग्री कम्पनी र साल ट्रेडिङ कर्पोरेसनले गरेको करोडौं भ्रष्टाचारको कुरा गर्दैछौँ। हो, कृषि सामग्री कम्पनी र साल ट्रेडिङ कर्पोरेसनले मल खरिदमा यी दुई कम्पनीले 87 करोड 85 लाख रुपैयाँ भ्रष्टाचार गरेको छ। कस्तो विडम्बना! किसानहरू मल नपाएर आकुल व्याकुल भएको अवस्थामा किसानलाई मल उपलब्ध गराउने जिम्मा लिएका यी दुई सरकारी निकाय भ्रष्टाचारमा लिप्त छन्। किसानलाई सहुलियत दरमा मल उपलब्ध गराउन सरकारले वर्षेनी अरबौं रुपैयाँ अनुदान दिन्छ। अनुदानको मल कृषि सामग्री कम्पनी र साल ट्रेडिङ कर्पोरेसनले खरिद बिक्री गर्दै आएका छन्। तर राज्यको ढुकुटीमा मोज मस्ती गर्न पल्केका भ्रष्टाचारीहरू कृषकको सहुलियत भन्दा पनि कसरी कुन बाटोबाट करोडौं रकम भ्रष्टाचार गर्न सकिन्छ त्यतैतिर लाग्ने गरेका छन्। किसानलाई मल होइन, आफैलाई मलजल गर्नतिर लागेका छन्। किसानलाई मल पुर्याउने ठेक्का लिएको कृषि सामग्री कम्पनी र साल ट्रेडिङ कर्पोरेसन। कृषि सामग्री कम्पनी लिमिटेडले मलको लागत मूल्य भन्दा बढी रकम तिरेर गरे करोडौं भ्रष्टाचार। दर्शकवृन्द, यति बेला हामी कृषि सामग्री कम्पनी लिमिटेडको प्रधान कार्यालयमा रहेका छौँ र यहाँ हामी देख्न सक्छौँ, यहाँ म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार हुन दिन्न र देश र जनताका लागि इमान्दार भएर काम गर्ने प्रतिज्ञा गर्दछु भनेर लेखिएको छ। तर यहाँ करोडौं भ्रष्टाचार गरेको खुलेको छ। यो कृषि सामग्री कम्पनी लिमिटेडले यो विभिन्न चरणमा मल खरिद गर्दा यहाँ करोडौं भ्रष्टाचार गरेको भने खुलेको छ। महालेखा परीक्षकको कार्यालयको प्रतिवेदन अनुसार मलको लागत मूल्य भन्दा बढी रकम तिरेर गरे भ्रष्टाचार। कृषि सामग्री कम्पनी लिमिटेडले भने महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको प्रतिवेदन नै त्रुटि भएको भन्दै गरे ढाकछोप। महालेखा परीक्षकको 57 तपाईको प्रतिवेदनमा यो कृषि सामग्रीले चरम भ्रष्टाचार गर्यो भन्ने खबर पनि छ। उसले प्रतिवेदन नै जनाएको छ मलमा। यो चाहिँ के भएको छ? अब ईश्वरजी, पहिलो कुरा तपाईँलाई म महालेखाको प्रतिवेदन हेर्न तपाईँलाई अनुरोध गर्छु। त्यो तपाईँले चाहनु भने म अहिले देखाउन पनि सक्छु, हेर्न सक्नुहुन्छ। त्यहाँ भ्रष्टाचारको कुरा छैन, केही पनि छैन। र के हो भने त्यो महालेखाले हाम्रो यहाँ अडिटरले गर्दा हाम्रो पनि महालेखाबाटै खटेर आउने अडिटरहरू उहाँहरूले हेर्नु भएको छ। जसले वर्षेनी अडिटको फाइल हेर्नुहुन्छ, त्यो अडिटको फाइल हेर्दा टेन्डर सिस्टम के हो त, ग्लोबल टेन्डर के हो त, ग्लोबल टेन्डरमा युरिया फर्टिलाइजर, डिएपी फर्टिलाइजर, पोटास फर्टिलाइजरको प्राइस के हुन्छ भन्ने कुरा उहाँहरूलाई थाहा छ। थाहा भएको हुनाले यहाँ हेर्ने अडिटरले त त्यस्तो कुरा केही भन्नुभएको छैन। र अर्को कुरा के हो भने तपाईँको इन्टरनेसनल मार्केट फर्टिलाइजरको भनेको त्यो करिब दैनिक रूपमा परिवर्तन हुन्छ, सुन चाँदीको भाउ त्यस्तै गरेर। किसान मल नपाएर आकुल व्याकुल बन्दै, तर किसानलाई मल उपलब्ध गराउने निकाय नै मलमा करोडौं भ्रष्टाचार गरेर मोज मस्तीमै रम्दै। कृषि सामग्री कम्पनी लिमिटेड भ्रष्टाचारमा लिप्त हुँदै। शनिबार बेलुकी 7:30 बजे कृषि सरोकारमा, मात्र कृषि टेलिभिजनमा। अनुदान मल खरिद गर्न जिम्मा लिएका कृषि सामग्री कम्पनी र साल ट्रेडिङ कर्पोरेसनले मलको लागत मूल्य भन्दा बढी रकम तिरेर घोटाला गरेको हो। महालेखा परीक्षकको 57औं वार्षिक प्रतिवेदनले यी दुई कम्पनीले मलको लागत मूल्य भन्दा बढी रकम तिरेर मल किनेको भेटिएको छ। यी दुई कम्पनीले 47 करोड 85 लाख रुपैयाँ बढी लागतमा मल खरिद गरेको प्रतिवेदनमा उल्लेख छ। कृषि सामग्रीले युरिया मल ओमानको मल्टी मोडिटिजबाट भन्दा युनाइटेड अरब इमिरेट्सको एक कम्पनीबाट प्रति मेट्रिक टन
10,157 बढी दरले खरिद गरी 26 करोड र डिएपी मल चीनबाट खरिद दरको तुलनामा साउदी अरेबियाको इन्डियन पोटास लिमिटेडको भन्दा प्रति मेट्रिक टन 4,237 बढी दरले खरिद गरेको छ। साल्ट ट्रेडिङले युरिया मल चिनिया कम्पनीबाट भन्दा ओमानको कम्पनीबाट प्रति मेट्रिक टन 2,228 रुपियाँ बढीले खरिद गरी 4 करोड 52 लाख र डिएपी मल चीनको एक कम्पनीबाट अर्को कम्पनीबाट प्रति मेट्रिक टन 5,424 दरले खरिद गरेको छ प्रतिवेदनमा भनिएको छ। यसले पनि किसानलाई मल उपलब्ध गराउने निकायको कालो करतुत बाहिर आएको छ। यो रिपोर्ट हेर्नुहोस्। किसानले एकातिर मल नपाएर आकुल व्याकुल भइरहेको अवस्थामा कृषकलाई सहुलियत मूल्यमा मल उपलब्ध गराउने जिम्मा लिएको कृषि सामग्री कम्पनी लिमिटेड भ्रष्टाचारमा लिप्त भएको भेटिएको छ। उसले मल खरिदमा करोडौं भ्रष्टाचार गरेको खुलेको छ। कस्तो विडम्बना! सरकारले किसानलाई सहुलियत दरमा बिक्री गर्दै आएको रासायनिक मलमा समेत भ्रष्टाचार गर्न छोडिएन। अनुदान मल खरिद गर्न जिम्मा पाएका कृषि सामग्री कम्पनी र साल्ट ट्रेडिङ कर्पोरेसनले मलको लागत मूल्य भन्दा बढी रकम तिरेर घोटाला गरेका हुन्। महालेखा परीक्षकको 57औं वार्षिक प्रतिवेदन अनुसार यी कम्पनीले मलको लागत मूल्य भन्दा बढी रकम तिरेर मल किनेको भेटिएको छ। यी दुई कम्पनीले 47 करोड 85 लाख रुपियाँ बढी लागतमा मल खरिद गरेको प्रतिवेदनमा उल्लेख छ। कृषि सामग्रीले युरिया मल ओमानको मल्टी कमोडिटिजबाट भन्दा युनाइटेड अरब इमिरेट्सको एक कम्पनीबाट प्रति मेट्रिक टन 10,157 बढी दरले खरिद गरी 26 करोड र डिएपी मल चीनबाट खरिद दरको तुलनामा साउदी अरेबियाको इन्डियन पोटास लिमिटेडको भन्दा प्रति मेट्रिक टन 4,237 बढी दरले खरिद गरेको छ। मल खरिद गर्दा करोडौं भ्रष्टाचार गरे पनि महालेखा परीक्षकको कार्यालयको दोष देखाउँदै उम्किन खोज्छ। भनेपछि यो कृषि सामग्रीले भ्रष्टाचार गरेको छैन भनेर तपाईले प्रश्न गर्नु। तपाईँ हेर्न सक्नुहुन्छ मेरो डकुमेन्ट, मेरो प्रोक्युमेन्ट हेर्नुहोस्। तपाईँले चाहनुहुन्छ म अहिले देखाइदिन्छु कुन बेलाको टेन्डरमा कुन प्राइस परेको छ। तपाईँले महालेखा परीक्षकको कार्यालयले त्यो देखाएको छ नि त सर। महालेखा परीक्षक कार्यालयले के भन्यो भने उहाँहरूलाई बुझाइएन। जसले जहाँ रिपोर्ट त मन्त्रालयमा हुन्छ, त्यो हामीसँग आएर हेर्नुभएको होइन। मन्त्रालयमा हेर्नुभयो उहाँहरूले फाइल, महालेखा आउने साथीहरूले होइन, मन्त्रालयमा हेर्नुभयो। उहाँले हेरेपछि त्यहाँ अब बस्ने साथीले या बुझाउन सक्नुहुन्न या उहाँले पनि बुझ्नु भएको थिएन होला। किनभने यो त बिजनेसको सिस्टम, इन्टरनेसनल मार्केट सिस्टम, टेन्डर, ग्लोबल टेन्डरको सिस्टम थाहा नभएर पनि हुनसक्छ उहाँहरूलाई होइन। साल्ट ट्रेडिङले युरिया मल चिनिया कम्पनीबाट भन्दा ओमानको कम्पनीबाट प्रति मेट्रिक टन 2,228 रुपियाँ बढीले खरिद गरी 4 करोड 52 लाख र डिएपी मल चीनको एक कम्पनीबाट प्रति मेट्रिक टन 5,424 बढी दरले खरिद गरेको छ प्रतिवेदनमा भनिएको छ। बढी लागतमा मल आयात गरेकोले खरिद लागत कम गरी खरिद योजना र प्रक्रियाको अवलम्बन गर्नुपर्छ। किसानलाई सहुलियत दरमा मल उपलब्ध गराउन सरकारले वर्षेनी अरबौं रकम अनुदान दिन्छ। अनुदानको मल कृषि सामग्री कम्पनी र साल्ट ट्रेडिङ कर्पोरेसनले खरिद बिक्री गर्दै आएका छन्। कृषि सामग्रीले 70 र साल्ट ट्रेडिङ कर्पोरेसनले 30% कोटा पाएका छन्। तर खरिदका क्रममा घोटाला देखिएको हो। प्रतिवेदन अनुसार कृषिले 2075 र 76 मा 10 अर्ब 42 करोडको युरिया मल खरिद गर्न 5 पटक बोलपत्र आह्वान गरेको थियो। सोही अनुसार प्रति मेट्रिक टन क्रमशः 359, 357, 409, 365 र 322 अमेरिकी डलरमा खरिद गरेको छ। डिएपी मलका लागि 3 पटक बोलपत्रबाट प्रति मेट्रिक टन क्रमशः 522, 522 र 503 अमेरिकी डलरमा खरिद गरिएको छ। पोटास मल
पटक पटक बोलपत्र गरी प्रति मेट्रिक टन 380 अमेरिकी डलरका दरले खरिद गरी भुक्तानी गरेको उल्लेख छ। प्रति मेट्रिक टन दर न्यूनतम र अधिकतम युरिया मलमा अमेरिकी डलर 87 र डीएपी मलमा अमेरिकी डलर 19 फरक परेको छ। प्रतिवेदनमा भनिएको छ खरिद गर्दा मितव्ययको व्यवस्था मिलाउनु पर्छ। यसले पनि प्रष्ट हुन्छ मलमा भएको भ्रष्टाचारको कुरा। मल अभावको बहानामा कोही व्यापारीले किसानसँग चर्को मूल्य असुल्दै आएका छन्। राष्ट्रिय मल नीति 2058 मा रासायनिक मलको सम्भाव्यता खपतको करिब 20% परिणाम जगेडा गर्नुपर्ने व्यवस्था छ, तर उक्त परिणाममा जगेडा राखिएको छैन। कृषकको माग विश्लेषण नगरी वार्षिक 4,25,000 मेट्रिक टन रासायनिक मल खरिदका लागि अनुदान उपलब्ध गराएकोमा आपूर्ति पनि हुन नसकेको प्रतिवेदनमा उल्लेख छ। रासायनिक मल आवश्यकताको विश्लेषण गरी खरिद कार्ययोजना तयार नहुँदा मल आपूर्तिमा समस्या देखिएको छ। माग आपूर्ति र वितरण बीच सन्तुलन कायम गर्नुपर्ने देखिन्छ प्रतिवेदनमा उल्लेख छ। तर राज्यको ढुकुटीमा मोज गर्न पल्केका भ्रष्टाचारीहरू कृषकको सहुलियत भन्दा पनि कसरी कुन बाटोबाट करोडौं रकम भ्रष्टाचार गर्न सकिन्छ त्यतैतिर लाग्ने गरेका छन्। किसानलाई मल होइन आफैलाई मलजल गर्नतिर लागेका छन्। किसानलाई मल पुर्याउने ठेक्का लिएका कृषि सामग्री कम्पनी र साल ट्रेडिङ कर्पोरेसन। अनुदानको मल कृषि सामग्री कम्पनी र साल ट्रेडिङ कर्पोरेसनले खरिद बिक्री गर्दै आएका छन्। कृषि सामग्रीले 70 र साल ट्रेडिङ कर्पोरेसनले 30% कोटा पाएका छन्, तर खरिदका क्रममा घोटाला देखिएको हो। प्रतिवेदन अनुसार कृषिले 2075 र 76 मा 10 अर्ब 42 करोडको युरिया मल खरिद गर्न 5 पटक बोलपत्र आह्वान गरेको थियो। सोही अनुसार प्रति मेट्रिक टन क्रमशः 359, 357, 409, 365 र 322 अमेरिकी डलरमा खरिद गरेको छ। डीएपी मलका लागि 3 पटक बोलपत्रबाट प्रति मेट्रिक टन क्रमशः 522, 522 र 503 अमेरिकी डलरमा खरिद गरिएको छ। पोटास मल 1 पटक बोलपत्र गरी प्रति मेट्रिक टन 380 अमेरिकी डलरका दरले खरिद गरी भुक्तानी गरेको उल्लेख छ। प्रति मेट्रिक टन दर न्यूनतम र अधिकतम युरिया मलमा अमेरिकी डलर 87 र डीएपी मलमा अमेरिकी डलर 19 फरक परेको छ प्रतिवेदनमा भनिएको छ। यसले पनि कति भ्रष्टाचार भएको छ भन्ने कुराको उदाङ्गो पारेको छ। यो रिपोर्ट हेर्नुहोस्। दर्शकवृन्द, यति बेला हामी कृषि सामग्री कम्पनी लिमिटेडको प्रधान कार्यालयमा रहेका छौँ र यहाँ हामी देख्न सक्छौँ यहाँ म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार हुन दिन्न र देश र जनताका लागि इमान्दार भएर काम गर्ने प्रतिज्ञा गर्दछु भनेर लेखिएको छ। तर यहाँ करोडौं भ्रष्टाचार गरेको खुलेको छ। यो कृषि सामग्री कम्पनी लिमिटेडले यो विभिन्न चरणमा मल खरिद गर्दा यहाँ करोडौं भ्रष्टाचार गरेको भने खुलेको छ र महालेखा परीक्षकको कार्यालयले 57 प्रतिवेदन सार्वजनिक गर्दा त्यहाँ कृषि सामग्री कम्पनी लिमिटेडले करोडौं भ्रष्टाचार गरेको खुलेको छ। 2075-76 मा 10 अर्ब 42 करोडको युरिया मल खरिद गर्न 5 पटक बोलपत्र आह्वान गरेको थियो र सोही अनुसार प्रति मेट्रिक टन क्रमशः 359, यसै गरी 357, 409, 365 र 322 अमेरिकी डलरमा खरिद गरेको भेटिएको छ र डीएपी मलका लागि 3 पटक बोलपत्र
आह्वान गरेकोमा क्रमशः 522, 522 र यसै गरी 503 अमेरिकी डलरमा खरिद गरेको भेटिएको छ। पोटास मल एकपटक बोलपत्र गरी प्रति मेट्रिक टन 380 अमेरिकी डलरका दरले खरिद गरी भुक्तानी गरेको उल्लेख छ र प्रति मेट्रिक टन दर न्यूनतम र अधिकतम युरिया मलमा अमेरिकी डलर 87 र यसै गरी डिएपी मलमा अमेरिकी डलर 19 फरक परेको छ। र यसले पनि के देखाउँछ भने कि यथेष्ट योजना नहुँदा हरेक वर्ष मल अभाव देखिएको र यहाँ मल खरिद गर्दा करोडौँ भ्रष्टाचार भएको भन्ने महालेखा परीक्षणको कार्यालयले नै प्रतिवेदनमा उल्लेख गरेको छ। यद्यपि यहाँ यो कृषि सामग्री कम्पनी लिमिटेडले भने आफूलाई चोख्याउन भने बाँकी राखेको छैन। विभिन्न समयमा विभिन्न उतार चढाव मलको मूल्यको उतार चढाव हुने कारणले यहाँ त्यो हुन गएको भनेर आफूलाई बचाउ गरेको यहाँ प्रश्न पनि देखिन्छ। किनभने यसले आफूलाई कसरी हुन्छ बचाउ गर्दै आएको छ। यद्यपि यहाँ भ्रष्टाचार भएको भन्ने कुरा कहीँ कतैबाट पनि लुकेको छैन। महालेखा परीक्षकको 57 तपाईँको प्रतिवेदनमा यो कृषि सामग्रीले चरम भ्रष्टाचार गर्यो भन्ने खबर पनि छ। उसले प्रतिवेदन नै जनाएको छ मलमा। यो चाहिँ के भएको छ? अब ईश्वरजी पहिलो कुरा तपाईँलाई म महालेखाको प्रतिवेदन हेर्न म तपाईँलाई अनुरोध गर्छु। त्यो तपाईँले चाहनु भने म अहिले देखाउन पनि सक्छु, हेर्न सक्नुहुन्छ। त्यहाँ भ्रष्टाचारको कुरा छैन, केही पनि छैन। र के हो भने त्यो महालेखाले हाम्रो यहाँ अडिटरले गर्दा हाम्रो पनि महालेखाबाटै खटेर आउने अडिटर हो। उहाँहरूले हेर्नु भएको छ, जसले वर्षेनी अडिटको फाइल हेर्नुहुन्छ त्यो अडिटको फाइल हेर्दा टेन्डर सिस्टम के हो त, ग्लोबल टेन्डर के हो त, ग्लोबल टेन्डरमा युरिया फर्टिलाइजर, डिएपी फर्टिलाइजर, पोटास फर्टिलाइजरको प्राइस के हुन्छ भन्ने कुरा उहाँहरूलाई थाहा छ। थाहा भएको हुनाले यहाँ हेर्ने अडिटरले त त्यस्तो कुरा केही भन्नुभएको छैन। र अर्को कुरा के हो भने तपाईँको इन्टरनेसनल मार्केट फर्टिलाइजरको भनेको त्यो करिब दैनिक रूपमा परिवर्तन हुन्छ, सुन चाँदीको भाउ जस्तै गरेर। र हामीलाई साप्ताहिक रूपमा रिपोर्ट हामी एनालाइसिस गर्छौँ। हामीहरूको यहाँ दैनिक त आउँदैन होइन, त्यो दिँदा पनि सकिन्थ्यो होला, त्यो धेरै कस्टली पनि पर्छ। साप्ताहिक रूपमा आएको रिपोर्टमा तपाईँले नै हेर्न चाहनु भने कुनै हप्ता घटेको छ, कुनै हप्ता बढेको छ, त्यो त्यस्तो देखिन्छ। त्यसले गर्दाखेरि हामीले टेन्डरको साइज, हाम्रो देशको क्यापासिटी, हाम्रो आउने रुट, हामीलाई दिएको नाका कलकत्ता हल्दिया पोर्टमा त्यो कलकत्ता हल्दिया पोर्टको क्यापासिटी होइन देखेर हामीले भेसलको साइज अनुसारको टेन्डर डकुमेन्ट गर्नुपर्ने हुन्छ। महालेखा परीक्षकको कार्यालयले पनि त्यो कुरा पुष्टि गरिसकेको छ। कृषि सामग्री कम्पनी लिमिटेडले करोडौँ भ्रष्टाचार गरेको छ मल खरिदको समयमा। र पक्कै पनि यहाँ महालेखा परीक्षकको कार्यालयले पनि त्यो कुरा आफ्नो 57औं प्रतिवेदन सार्वजनिक गर्दा पनि देखाइसकेको छ र त्यो कुरा कहीँ कतैबाट पनि लुकेको छैन। अहिले कृषि सामग्री कम्पनी लिमिटेडले करोडौँ भ्रष्टाचार गरेको छ। जुन किसानहरू अहिले मलको लागि छटपटाइराखेका छन्, जो आफ्नो खेतमा अहिले मल नपाएर अब कसरी यसपालिको धान अन्य बाली नालीले सपार्ने हो भन्ने तर्फ उनीहरूको ध्यान रहिरहँदाखेरि तर किसानका एकजना जो मल उपलब्ध गराउने जिम्मा लिएको निकाय नै अहिले भ्रष्टाचारमा चुर्लुममा डुबेको छ। यो कृषि सामग्री कम्पनी लिमिटेड र करोडौँको भ्रष्टाचार गरेको छ। यहाँ करोडौँको भ्रष्टाचार गरेको पनि खुलिसकेको छ, कहीँ कतै पनि लुकेको छैन। एउटा किसानले कसरी मल पाउने भनेर तडपिराखेको अवस्थामा समेत सरकारले मल उपलब्ध गराउन सकेको छैन। तर जिम्मेवार निकायहरू जसलाई मल ल्याउनको लागि जिम्मा दिएको छ, जसलाई ठेक्का पट्टा गर्न जिम्मा दिएको छ, जसलाई विदेशबाट मल खरिद आयात गर्नलाई जिम्मा दिएको छ, त्यही कम्पनीहरू आफ्नो स्वार्थको लागि अहिले नाचिराखेका छन् र अहिले यही कम्पनीका कर्मचारीहरू निकै नै भ्रष्ट देखेको पनि प्रश्न छ। हुन त यहाँ लेखिएको छ कि यहाँ हामी भ्रष्टाचार गर्दैनौँ भनेर प्रतिबद्धता पनि जाहेर गरेको छ, तर त्यो लेखाइमा मात्रै सीमित रहेको छ र पक्कै पनि यहाँ करोडौँको भ्रष्टाचार भएको भन्ने कुरामा दुई मत छैन। अझ कर कट्टा बिनै ठेकेदार र करारको भुक्तानी गरेको पनि भेटिएको छ। कृषि कम्पनीले मल खरिद ठेक्कामा कर कट्टा बिनै भुक्तानी गरेको समेत
भेटिएको छ। उसले करिब 1 अर्ब 25 करोडको हिसाबमा करको कुनै व्यवस्था नगरेको पनि उल्लेख गरेको छ। आयकर ऐन 2058 को दफा 89 को 3 क मा गैर बासिन्दा व्यक्तिलाई अन्य ठेका तथा करारको भुक्तानी गर्दा 5% अग्रिम कर कट्टा गर्नुपर्ने व्यवस्था रहेको छ। तर कृषि सामग्री कम्पनी लिमिटेडले विदेशबाट आयात गरेको मलको भुक्तानीमा उक्त व्यवस्था बमोजिम 5% अग्रिम आयकर कट्टी गरेको छैन र विगतका वर्षमा खरिद भुक्तानी रकममा 5% आयकर कट्टी गर्नुपर्नेमा नगरेकोले आन्तरिक राजस्व कार्यालयबाट कर परीक्षण मार्फत 58 करोड 5,07,000 थप कर निर्धारण गरेको देखिन्छ र सोही अनुसार 2072 र 73 देखि 2074 र 75 को खरिद 25 अर्ब 13 करोड 18 लाखको 5% हुने 1 अर्ब 25 करोड 66 लाख कर थप हुने देखिएकोमा त्यसका लागि हिसाबमा कुनै व्यवस्था गरेको छैन भनेर महालेखा कार्यालयले यो प्रतिवेदनमा राखेको छ। यसले पनि प्रश्न हुन्छ कि कृषि सामग्री कम्पनी लिमिटेडले कति भ्रष्टाचार गरेको छ भन्ने कुरा, आम किसान को रगत पसिना बाट उठाएको करमा कसरी भ्रष्टाचार हुन्छ भन्ने कुरा यसले पनि प्रमाणित गरेको प्रश्न हुन्छ। कृषकको माग विश्लेषण नगरी वार्षिक 4,25,000 मेट्रिक टन रासायनिक मल खरिदका लागि अनुदान उपलब्ध गराएकोमा आपूर्ति हुन नसकेको प्रतिवेदनमा उल्लेख छ। रासायनिक मल आवश्यकताको विश्लेषण गरी खरिद कार्ययोजना तयार नहुँदा मल आपूर्तिमा समस्या देखिएको छ। माग आपूर्ति र वितरण बीच सन्तुलन कायम गर्नुपर्ने देखिन्छ प्रतिवेदनमा उल्लेख छ। तर कृषि सामग्री लिमिटेड अहिले भ्रष्टाचारमै लिप्त छन्। जनता मल चाहियो भन्दै जति कराए चिच्याए पनि सुन्ने पक्षमा छैन। अझ कृषि कम्पनीले मल खरिद ठेक्कामा कर कट्टा बिनै भुक्तानी दिएको पनि भेटिएको छ। उसले करिब 1 अर्ब 25 करोडको हिसाबमा करको कुनै व्यवस्था नगरेको उल्लेख छ। कृषि सामग्री कम्पनी लिमिटेडले विदेशबाट आयात गरेको मलको भुक्तानीमा 5% अग्रिम आयकर कट्टी गर्नुपर्ने गरेको छैन। आयकर कट्टी गर्नुपर्नेमा नगरेकै कारण आन्तरिक राजस्व कार्यालयबाट कर परीक्षण मार्फत 58 करोड 5,07,000 थप कर निर्धारण गरेको छ। यसले पनि प्रश्न हुन्छ कृषि सामग्री लिमिटेड भ्रष्टाचारमा कसरी डुबेको छ भन्ने कुरा। यो रिपोर्ट हेर्नुहोस्। नेपाल कृषि प्रधान देश हो भन्ने कुरा जग जाहेर नै छ। कृषि प्रधान देश त भनिन्छ, तर मल बेउ बेजनदेखि हरेक कृषि कर्मका लागि आवश्यक सामान्य चिजबिज पनि अन्य देशको मुख ताक्नुपर्ने अवस्था छ। कृषि प्रधान देश त भनियो, तर यहाँ आधा भन्दा बढी जग्गा जमिनमा सिँचाइको सुविधा छैन। आकाशे पानीको भरमा खेती गर्नुपर्ने बाध्यता छ। पानी परे बाली नाली सप्रिन्छ। अझ अहिले पनि परम्परागत खेती नै हुँदै आएको छ। कृषि क्षेत्रमा फड्को मार्न नसक्नुको यो पनि तीतो यथार्थ हो। कृषि क्षेत्रलाई माथि उकास्ने निकायहरू पनि भ्रष्टाचारमा चुर्लुममा डुबेको छ। अहिले जता हेर्यो उतै भ्रष्टाचार। सरकारले कृषिमा क्रान्ति गर्छु, आधुनिकीकरण गर्छु भनेर गफ दिएको पनि वर्षौं बितिसकेको छ। तर ती सबै फगतका गफ बाहेक केही हुन सकेनन्। बरु कृषि क्षेत्रमा काम गर्ने निकायहरू नै बिस्तारै बिस्तारै भ्रष्टाचारीको चंगुलमा फसेर खोक्रो भइसकेको छ, जसको पछिल्लो उदाहरण हो कृषि सामग्री कम्पनी लिमिटेड।
अनुदान मल खरिद गर्न जिम्मा पाएका कृषि सामग्री कम्पनी लिमिटेड करोडौं भ्रष्टाचार गरेको खुलेको छ। भनेपछि महालेखा परीक्षकको कार्यालयले बनाएको जुन प्रतिवेदन छ त्यो सरासर झुट छ भन्नु। अब झुट चाहिँ नभनौँ, उहाँहरूको बुझाइको कमी हो र उहाँहरूले त्यहाँ भ्रष्टाचार भयो, अनियमित भयो भन्नुभएको छैन। उहाँले खालि यसरी अनुमान लागत अनुमान छुट्याइदिएछ होइन। तपाईँले यो क्वेसन गर्नुभन्दा अगाडि एकचोटि मसँग त्यो रिपोर्ट हेरौँ सर भन्नुभयो भाइ, तपाईँलाई अहिले क्वेसन गर्न पनि सजिलो हुन्थ्यो र मैले दिएको जवाफ पनि तपाईँले बुझ्नुहुन्थ्यो सजिलै होइन। हामी त्यो पछि हेरौँला, अहिले हेरौँ त्यो हेरौँला होइन। र महालेखा परीक्षकको कार्यालयले जुन रिपोर्ट निकालेको छ त्यही रिपोर्ट अनुसार मैले तपाईँले प्रश्नमा ठिक छ त्यो भन्नुभयो, त्यसको मैले पुष्टि गरेँ। तपाईँलाई म थप जानकारी अहिले त्यो रिपोर्ट देखाएर पनि म तपाईँलाई भनौँला। कृषि सामग्री कम्पनी लिमिटेडले कतिसम्म बदमासी गरेको पाएको छ भने मल खरिदमा दिएको अनुदानको रकम अन्य प्रशासनिक कार्यमा समेत खर्च गरेको छ। आर्थिक कार्यविधि नियमावली 2064 को नियम 36 को 1 मा स्वीकृत बजेटको सीमाभित्र रही निर्धारित कार्यमा खर्च गर्नुपर्ने व्यवस्था छ। स्वीकृत कार्यक्रम अनुसार रासायनिक मल खरिदका लागि अनुदान दिने व्यवस्था अनुसार कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन लिमिटेडलाई मलको परिणामका आधारमा सञ्चालन खर्च 51 करोड 50,13,000 थप अनुदान दिएको थियो। प्रतिवेदनमा भनिएको छ स्वीकृत कार्यक्रममा मल खरिदमा अनुदान दिने व्यवस्था भएकोमा अन्य प्रशासनिक कार्यमा अनुदान खर्च गर्न मिल्ने देखिँदैन। यसलाई नियन्त्रण गर्नु पर्दछ। त्यति मात्र पनि कहाँ हो र? महालेखा परीक्षकको कार्यालयले कृषि सामग्री कम्पनी लिमिटेडले गरेको बदमाशीको फेहरिस्ट नै तयार पारेको छ। कृषि सामग्री कम्पनी लिमिटेडले यति बदमाशी गरेको छ कि मल खरिद ठेक्कामा कर कट्टा बिनै भुक्तानी गरेको भेटिएको छ। उसले करिब 1 अर्ब 25 करोडको हिसाबमा करको कुनै व्यवस्था नगरेको उल्लेख छ। आयकर ऐन 2058 को दफा 89 को 3 को क मा गैर बासिन्दा व्यक्तिलाई अन्य ठेक्का तथा सरकारले भुक्तानी गर्दा 5% अग्रिम कर कट्टा गर्नुपर्ने व्यवस्था छ। तर कृषि सामग्री कम्पनी लिमिटेडले विदेशबाट आयात गरेको मलको भुक्तानीमा उक्त व्यवस्था बमोजिम 5% अग्रिम आयकर कट्टी गरेको छैन। विगतका वर्षको खरिद भुक्तानी रकममा 5% अग्रिम आयकर कट्टी गर्नुपर्नेमा नगरेकोले आन्तरिक राजस्व कार्यालयबाट कर परीक्षण मार्फत 58 करोड 5,07,000 थप कर निर्धारण गरेको छ। सोही अनुसार 2072 र 73 देखि 2074 र 75 को खरिद 25 अर्ब 13 करोड 18 लाखको 5% हुने 1 अर्ब 25 करोड 66 लाख कर थप हुने देखिएको त्यसका लागि हिसाबमा कुनै व्यवस्था गरेको छैन। प्रतिवेदनमा उल्लेख छ। यसलाई लापरवाही भन्दा पनि भ्रष्टाचार गर्न पल्केकाहरूको नाङ्गो नाच भन्दा कति पनि फरक पर्दैन। सम्बन्धित निकायको बेलैमा ध्यान पुगोस् र भ्रष्टाचारीलाई एक एक गरेर कानुनी कठघरामा उभ्याउनै पर्छ। भ्रष्टाचार यति मौलाएको छ कि महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको 57औं प्रतिवेदनले पनि पुष्टि गर्छ। आर्थिक वर्ष 2075-76 को प्रतिवेदन अनुसार बेरुजु अर्थात् खर्च्यौट हुन बाँकी नै 6 खर्ब 64 अर्ब रुपैयाँ पुगेको छ। जसले पनि भ्रष्टाचारलाई बढावा दिएको कुरामा दुई मत छैन। अझ तल्लो तहका सामान्य कर्मचारीदेखि उच्च ओहदाका कर्मचारी र मन्त्री सम्मैको मिले मतमा भ्रष्टाचारमा होमिएको कुरा हाम्रो अगाडि छर्लङ्ग छ। जुनसुकै तहको भ्रष्टाचारी किन नहोस्, छानबिन गरेर कानुनी कठघरामा उभ्याउनै पर्छ। भ्रष्टाचार र भ्रष्टाचारी विरुद्धको हाम्रो खबरदारी जारी छ। कोभिड-19बाट आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। यदि तपाईसँग कुनै सल्लाह सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 01 55 30
200 सिधा सम्पर्क गरेर टिपाउन सक्नुहुनेछ। हवस् त कृषि सरोकार आजलाई यति। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।